हाउ विल यु एसेस द एनिमी? आँखाको तलतिर हेर्ने हो होइन, दुवै हातले त्यसपछि के हुन्छ, जिब्रो गर्न लगाउने है। अनि त्यसपछि नेल बेडतिर नि हेऱ्यो हुन्छ, अनि त्यसपछि के हुन्छ, पामतिर नि हेऱ्यो हुन्छ है त। लुक एट द नेल बेड फर यति 4वटा हेर्ने है त। अथवा तिम्रो के हुन्छ, गर्दाखेरि के हुन्छ, म्युकोसातिर पनि हेऱ्यो हुन्छ है त। त्यो चाहिँ के हुन्छ, 5 ठाउँमा हेर्ने हुन्छ, सफ्ट प्यालेट, नेल बेड एन्ड स्किन अन द पाम एन्ड सोल्स एन्ड जेनरल बडी स्किन। यति चाहिँ के हुन्छ, एनिमी हेल्छ। एनिमी हेल्छ रिडक्सन इन द हेमोग्लोबिन अर आरबिसी अर बोथ इन रिलेसन टु द एज एन्ड सेक्स है त। त्यसपछि के हुन्छ, हाउ विल यु एसेस द जन्डिस? जन्डिस चाहिँ के हुन्छ, यो एउटा हातले के गर्ने भन्दाखेरि तिम्रो एउटा हातले यहाँ समातेर होइन, अनि अर्को हातले चाहिँ यहाँ फलो गर्न लगाए पनि हुन्छ। यस्तो गरेर हातलाई के हुन्छ, ल तल हेर्नुहोस्, ल माथि हेर्नुहोस् भनेर फलो गर्न लगाए येलो डिस्कलरेसन ड्यु टु द ऊ भइहाल्यो नि। अनि त्यसपछि के हुन्छ, गर्न लगाएर के हुन्छ, माथितिर हेऱ्यो पनि हुन्छ। आस्क द पेसेन्ट ओपन द लुक एट द सफ्ट प्यालेट। त्यसपछि या त तिम्रो के हुन्छ, डर्सम अफ द टङमा हेऱ्यो पनि हुन्छ है त, मुनितिर भेन्ट्रल सर्फेस अफ द अन्डर सर्फेस अफ द टङ। आस्क द पेसेन्ट टु टङ द लिफ्ट एन्ड फ्लोरमा हेर्दाखेरि पनि देखिन्छ, या त तिम्रो हातमा हेऱ्यो नि भइहाल्यो है त। डिप जन्डिस देयर इज येल्लोइस अफ द जन्डिस इज अल्सो लुक्ड इन द जेनरल बडी पाम एन्ड सोल्सहरूमा पनि के हुन्छ, हेरिन्छ है त। अब के हुन्छ, सर्भाइकल लिम्फ नोड्सको के नाम थाहा हुनुपर्छ है त। 2, 3, 4 एलोङ द जुगुलर भयो। अनि त्यसपछि 1 भने सबमेन्टल भयो, बी भने सबम्यान्डिबुलर भयो। त्यसपछि 5 भनेको चाहिँ के हुन्छ, 1, 2, 3, 4 भएपछि 5 भने पोस्टिरियरमा भयो, एन्टिरियरमा के छ 6 हुन्छ। यति नै थाहा जानु पऱ्यो। एन्टिरियर कम्पार्टमेन्ट अफ द ग्रुप, एन्टिरियर भने प्री ल्यारिन्जियल, प्री क्युगेड एन्ड प्री ट्राइकल भर्स लेफ्ट सुप्राक्लेविकुलर ग्ल्यान्ड है त। अनि त्यसपछि यो चाहिँ के हुन्छ, सर्भाइकल लिम्फ नोड्सको च्याप्टर छुट्टै छ होइन। हाउ विल यु पाल्पेट द लिम्फ नोड? पछाडिपट्टि बस्ने, अनि त्यसपछि के भन्छ, सबमेन्टल गर्ने, त्यसपछि सबम्यान्डिबुलर गर्ने होइन। सबम्यान्डिबुलर गर्दै गर्दै आएपछि यहाँनिर के हुन्छ, जुगुलर पेनहरू, जुगुलर 2, 3, 4 लिम्फ नोड जुगुलरतिर पाल्पेट गर्ने। अनि त्यसपछि के हुन्छ, प्री अरिकुलर गर्ने, त्यसपछि पोस्ट अरिकुलर गर्ने, अनि त्यसपछि ब्याक अक्सिपिटलमा गर्ने है त। यति नै गऱ्यो भने पुग्छ है त। यही नै हो। यतापट्टि हेरेर गरे पनि हुन्छ है, यतापट्टि हेरेर नाप स्टर्नोक्लिडोमास्टोइड पत्ता लगाउनको लागि त्यही स्टर्नोक्लिडोमास्टोइडकै वरिपरि जानको लागि चाहिँ के हुन्छ, हात अलिकति टाउको अलिकति उता पठाउनु पऱ्यो है त। यसरी नै गर्ने है त। हाउ विल एक्जामिन द लिम्फ नोड्स? लिम्फ नोड्स भने साइज, हाउ विल गो फर द साइनोसिस भनेको चाहिँ के हुन्छ, ब्लुज डिस्कलरेसन एन्ड अफ द स्किन एन्ड म्युकस मेम्ब्रेन ड्यु टु एक्सेसिभ अमाउन्ट अफ रिड्युस्ड हेमोग्लोबिन मोर देन द 5% छ भने द्याट इज कल्ड साइनोसिस। यो चाहिँ के हुन्छ, पेरिफेरल साइनस, सेन्ट्रल साइनस। सेन्ट्रल साइनस ड्यु टु एक्सेसिभ अक्सिजन डिस्याचुरेसन अफ द आर्टेरियल ब्लड। अनि पेरिफेरल साइनोसिस भनेको चाहिँ वेन देयर इज मोर अक्सिजन डिसेन्ट अफ द भेना क्याभिटी ड्यु टु द पेरिफेरल भाजो कन्स्ट्रिक्सन अफ द स्लगिस सर्कुलेसन। वेयर यु लुक फर द साइनस? अब पेरिफेरल र के हुन्छ, सेन्ट्रल त अलवेज फरक हुनु पऱ्यो। नाकको टुप्पोमा होइन, कानको टुप्पोमा, जहाँ टुप्पो हुन्छ, जस्तै टिप अफ द फिङ्गर्सतिर होइन। अनि त्यसपछि पाम एन्ड सोल्सतिर हेर्ने हो भने चाहिँ द्याट इज द के हुन्छ, साइनोसिस है त। अनि पेरिफेरल साइनस हेऱ्यो, सेन्ट्रल साइनस लुक फर एट द टङमा हेऱ्यो, इनर सर्फेस अफ द लिप्स इन एडिसन टु द पेरिफेरल साइनोसिस है त। नाउ अब के हुन्छ, साइनोसिस हेरिसकेपछि वाट विल यु लुक फर इज द क्लबिङ। क्लबिङ हेर्दाखेरि चाहिँ के हुन्छ, नेल बेडमा हेर्ने, अनि के हुन्छ, प्यारलली के हुन्छ, तिम्रो टाउको यहाँनिर हुनु पऱ्यो है त। यसरी के हुन्छ, हेर्नु पऱ्यो है त। ठ्याक्क प्यारलली हेर्दाखेरि लुक एट द नेल फ्रम साइड टु साइड, इन्क्रिज कर्भेचर, एङ्गल बिट्विन द नेल कति हुनु पऱ्यो। त्यसपछि के हुन्छ, अब के हुन्छ, यहाँ चाहिँ के हुन्छ, फ्लक्चुएसन टेस्ट गरिरहेछ है। तिम्रो एउटा मिडल फिङ्गर यहाँनिर, के अरे रिङ फिङ्गर यहाँनिर हुन्छ होइन, के अरे मिडल फिङ्गर यहाँनिर हुन्छ। अनि त्यसपछि के हुन्छ, यो फिङ्गरले ढकाल्ने, यो फिङ्गरले फिल गर्ने है त, अर्को फिङ्गरले फिल गर्ने, द्याट इज द। अनि के हुन्छ, लोबी वन्स एङ्गल चाहिँ कति हुनुपर्छ, स्याम्रस साइन भनेको चाहिँ के हुन्छ, यसरी राख्ने, अम्लालाई जोड्यो भने द्याट इज स्याम्रस साइन। स्याम्रस साइन भनेको चाहिँ के हुन्छ, ग्याप हुनु भएन, स्याम्रस साइन। अनि त्यसलाई चाहिँ डायमन्ड सेप साइन भनेर स्याम्रस साइन भयो होइन। त्यसो लोबी वन्स एङ्गल भनेर चाहिँ के हुन्छ, यति हुन्छ। यो एङ्गल हेर्दाखेरि कति होला त, अब यो एङ्गल हेर्दाखेरि त ग्रेटर देन 180 डिग्री चाहिँ के हुन्छ, द्याट इज द इन्टरप्रिटेसन। नर्मल्ली चाहिँ कति 165 हुन्छ। क्लबिङ छ भने चाहिँ के हुन्छ, यस्तरी जान्छ नि त होइन, त्यही भएर है त। अनि वाट आर द डिग्रिज अफ क्लबिङ? अब फर्स्ट भनेको इन्क्रिज फ्लक्चुएसन मात्रै छ। यस्तो गर्दा इन्क्रिज फ्लक्चुएसन, फर्स्टमा फ्लक्चुएसन मात्रै चेन्ज हुन्छ। सेकेन्डमा के हुन्छ, ट्रान्सभर्स र लङ्गिट्युडनल दुवैमा चेन्ज हुन्छ, एपी एन्ड द ट्रान्सफर डायमिटर दुवैमा चेन्ज हुन्छ। थर्ड डिग्री भनेको के हुन्छ, पल्प टिस्यु पनि के हुन्छ, इन्क्रिज इन द टर्मिनल फ्यालेन्जेस, पल्प टिस्यु पनि चेन्ज हुने है त। फर्स्ट सेकेन्ड थर्ड भइहाल्यो। फोर्थ भनेको चाहिँ सबै विथ बोन पनि इन्भल्भमेन्ट हुने, विथ सपिरियस थिकनिङ अफ द बोन्स एन्ड एङ्गल, हाइपरट्रफिक अस्टियो आर्थ्रोप्याथी पनि भनेर भन्छ है त।
त्यसपछि आयो तिम्रो इडीमा कहाँनिर चेक गर्ने भने मिडल म्यालियस छ, मिडल म्यालियस चाहिँ ठ्याक्कै 2 सेन्टिमिटर माथि 10देखि 5देखि 10 सेकेन्डसम्म थिच्ने। अनि त्यसपछि के हुन्छ हेर्ने, द्याट इज हाउ वी इज फर द म्यालियस। यदि त्यहाँ छैन भने चाहिँ के हुन्छ, यो स्याक्रम, यो ढाड हो होइन, स्याक्रम पछाडिको ढाडमा ठ्याक्क त्यहाँनिर 5 to 10 सेकेन्डसम्म हेरेर के हुन्छ स्याक्रल इडिमाहरू हेर्न मिल्छ है त। अब हाउ यु एसेस फर द हाइड्रेसन स्ट्याटस। अब के हुन्छ पिन्च टेस्ट हुन्छ, एउटा लुक फर द टङ, आ गर्न लगाउने, ओरल म्युकोज हामीले युजली गरिरहेको हुन्छ, यहाँ आ गर्न लगाउने, आ गर्न लगाइसकेपछि के हुन्छ पिन्च टेस्ट गर्ने। पिन्च टेस्ट गरेको युजली के हुन्छ, अब स्किन एपियर ड्राईहरू हुन्छ, पुल द स्किन होइन। अब स्किन गरिसकेपछि अब्जर्भ डिहाइड्रेसन छ भने स्किन टर्गर विल नट बी लस्ट है त। त्यो नै के हुन्छ स्किन टर्गर विल गेट लस्ट एन्ड पेसेन्ट विल ठस एन्ड युरिन आउटपुट विल अल्सो डिमिनिस है त। हाइड्रेसन स्ट्याटस इज एडिक्वेट भन्नको लागि। अब जेगुलर भेनस प्रेसरको लागि चाहिँ के हुन्छ, यो पेसेन्ट चाहिँ बुढो चाहिँ कति 45 डिग्री एङ्गलमा राखिरहेको छ है, यो पेसेन्टलाई 45 डिग्री एङ्गलमा राख्नु पऱ्यो होइन। त्यसपछि अनि हेर्नु पऱ्यो क्या 45 डिग्री कहाँनिर पल्सेसन छ। अब हो यहाँनिर छ भने यो पल्सेसन के हुन्छ माथितिर ऊ गर्ने, एउटा पर्पेन्डिकुलर राख्ने, अनि त्यसपछि स्टर्नल एङ्गलबाट यो राख्ने होइन। युजली यहाँ र यहाँको हाइट लिँदाखेरि 2 सेन्टिमिटरभन्दा बढी हुनु हुँदैन। यदि 2 सेन्टिमिटरभन्दा बढी छ भने चाहिँ के हुन्छ रेज जेबिपी छ भनेर चाहिँ पत्ता लगाउनु पऱ्यो है त। अब त्यो जहाँनिर पल्सेसन छ त्यहाँनिर के हुन्छ यो स्टर्नल एङ्गलको ट्याक्क लाएर, स्टर्नल एङ्गलको ट्याक्क लाएर के हुन्छ यहाँ र अब तिम्रो यहाँबाट नापेर हेर्दाखेरि ठ्याक्क गर्ने हो त। वाट आर द क्यारेक्टरिस्टिक्स अफ द जुगुलर भेनस पल्सेसन भन्यो भने चाहिँ के हुन्छ एसिभिएक्स ए छ। ए भनेको चाहिँ के हुन्छ, अब जस्तै तिम्रो जेबिपी भनेको यो भयो, यो एट्रियम भएन, एट्रियल कन्ट्र्याक्सन भयो होइन, एट्रियल कन्ट्र्याक्सन भयो यहाँ माथिबाट फ्लो हुने, एट्रियल कन्ट्र्याक्सन छ भने चाहिँ के हुन्छ अब यहाँ प्रेसर बिल्ड भइरहेको छ ए भएन। त्यसपछि के हुन्छ अब के हुन्छ भेन्ट्रिकल, एट्रियल कन्ट्र्याक्सन पछि के हुन्छ भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ नि त। भेन्ट्रिकल कन्ट्र्याक्सन हुने टाइममा चाहिँ द्याट इज वेन द ट्राइकस्पिड बल्जेस इन्टु द राइट एट्रियम। ट्राइकस्पिड बल्जेस भने चाहिँ के हुन्छ सी भयो। अब चाहिँ के हुन्छ यहाँबाट के हुन्छ प्रेसर यहाँ तल गइरहेको हुन्छ, तर के हुन्छ ठ्याक्क बिचमा के हुन्छ बल्जेस ड्यु टु द राइट वेन द ट्राइकस्पिड बल्जेस इन्टु द राइट ठ्याक्क अलिकति प्रेसर बढ्छ नि त, त्यही भयो सी भने। त्यसपछि के हुन्छ एसी, त्यसपछि के हुन्छ एक्स डिसेन्ड हुन्छ। एक्स डिसेन्ड भनेको चाहिँ ड्युरिङ द एट्रियल डायस्टोल। अब यो रिल्याक्सेसन भएर फेलिङ अफ द राइट एट्रियम, एक्स भने देयर इज फिलिङ अफ द राइट एट्रियम एन्ड द ट्राइकस्पिड बल्ब मुभ्स डाउन है त। ड्यु टु एट्रियल डायस्टोल, एट्रियल डायस्टोल भनेको फिलिङ भइरहेको, देयर इज फिलिङ अफ द राइट एट्रियम एन्ड द ट्राइकस्पिड बिल्स डाउन है त। अनि एक्स पछि के हुन्छ भी है त। भी भनेको चाहिँ के हुन्छ ड्यु टु द राइट एट्रियल फिलिङ। अब के हुन्छ राइट एट्रियल फिलिङले गर्दाखेरि भी हुन्छ। वाइ भने चाहिँ ड्यु टु ओपनिङ अफ द ट्राइकस्पिड बल्ब रिजल्टिङ इन एम्प्टिङ अफ द राइट एट्रियम है त। So with this, I'd like to conclude this general physical exams. Thank you.